सपनीमा हजारौं लाखौं जीवनी अडिएको हुन्छ तर त्यसतर्फ हामी नेतृत्ववर्ग कति उदासीन छौं भन्ने कुरा हाम्रो सार्वजनिक स्वास्थ्य संस्थाको अवस्थालाई हेरे मात्र पनि पुग्छ सभामुख महोदय नेपाल सरकारले ल्याएको लोकप्रिय कार्यक्रम स्वास्थ्य बीमा 5 वर्ष नपुग्दै 50% जनता समक्ष पुग्न नपाउँदै बन्द हुने संघारमा पुगेको छ स्वास्थ्य बीमा बोर्डको अध्यक्षले हालसाले मात्र राजीनामा दिनुभएको छ र त्यसको मुख्य कारण हो अहिले स्वास्थ्य बीमाको मोडल हामीलाई लोकतन्त्र र समाजवादी स्वास्थ्य बीमाको मोडल चाहिएको छ त्यो मोडल व्यवस्था गर्नको लागि समतामूलक अवधारणामा अडिनु पर्छ समतामूलक भन्नाले नसक्नेको सक्नेले तिर्ने हो तर यहाँ हास्यास्पद रूपमा यस्तो ढंगले स्वास्थ्य बीमा लागू गरिएको छ कि अरबपति नेपाली र मजदूर गरीब नेपालीले पनि एकै स्वास्थ्य बीमा शुल्क तिर्नुपर्ने अवस्था सिर्जना भएको छ त्यसर्थ म ध्यानाकर्षण गराउन चाहन्छु यो वैज्ञानिक ढंगले स्वास्थ्य बीमाको शुल्क तोकियोस् र वैज्ञानिक रूपले दाबी भुक्तानीको व्यवस्था मिलाइयोस् सबैको लागि अनिवार्य स्वास्थ्य बीमा लागू हुन अपरिहार्य छ 1 लाखको हेल्थ प्याकेजलाई जसरी पनि खर्च गर्नै पर्ने र त्यसका लागि अनावश्यक रूपमा ल्याब टेस्ट र उपचारहरू गरिने जुन व्यतिथिहरू रहिआएको छ त्यसको नियमन पाटो ज्यादै नै फितलो रहेको छ तसर्थ नियमनकारी निर्देशिका र कार्य दिशाहरू स्पष्ट रूपले दिइयोस् भनेर निर्देशनको पनि म आग्रह गर्न चाहन्छु त्यसरी नै स्वास्थ्य बीमा जुन अस्पतालमा तोकिएको छ त्यस अस्पतालमा मात्र उपलब्ध हुने व्यवस्थालाई तत्कालै सच्याई देशभरिका स्वास्थ्य बीमा उपलब्ध भएका स्वास्थ्य संस्थाहरूमा स्वास्थ्य बीमा अनुरूपका उपचार व्यवस्था हुने उपलब्धता व्यवस्था गराइयोस् भनेर पनि माग गर्न चाहन्छु मेरो आफ्नै ललितपुर जिल्लाको क्षेत्र नम्बर 3 का बासिन्दा लगायत सम्पूर्ण ललितपुर जिल्लावासीले पनि स्वास्थ्य बीमाको उपचार सेवा उपभोग गर्न पाइरहनु भएको छैन यो व्यवस्था यो विडम्बपूर्ण अवस्था पनि तपाईँहरू समक्ष ध्यानाकर्षण गराउन चाहन्छु समग्र नेपालीहरूलाई स्वास्थ्य बीमामा संलग्न गराई आकस्मिक स्वास्थ्य सेवा र लाइफ सेभिङ ट्रिटमेन्ट जीवन रक्षार्थ गरिने उपचार अनिवार्य रूपमा बिना कुनै औपचारिक ढिला सुस्ताई उपलब्ध गराउने व्यवस्था गराउनुपर्छ यति पनि गर्न नसकेको खण्डमा संविधानमा स्वास्थ्यलाई मौलिक अधिकारको रूपमा लिपिबद्ध गर्नुको कुनै पनि सार्थकता छैन सम्माननीय सभामुख महोदय म ध्यानाकर्षण गराउन चाहन्छु नेपालमा मानसिक स्वास्थ्य सेवाको अवस्था अझै विकराल छ दैनिक रूपमा 17 देखि 19 जना आत्महत्या गरेर आफैले आफैलाई मार्न बाध्य भएका छन् र 7,000 भन्दा बेसी आत्महत्या दर रहेको छ वार्षिक रूपमा जुन दक्षिण एसियाकै अत्याधिक आत्महत्या दरको रूपमा रहिआएको छ तसर्थ यस सम्मानित सदनलाई म ध्यानाकर्षण गराउँदै निर्देशनको रूप आग्रह गर्न चाहन्छु निर्देशन दियोस् मानसिक स्वास्थ्य सेवा र उपचारलाई व्यवस्थित विकेन्द्रीकरण र विस्तारित गर्दै हटलाइनको व्यवस्था सहित समग्र नेपालीको जनजनमा पुग्ने गरिकन यसको व्यवस्था पनि मिलाइयोस् भन्न चाहन्छु र अन्त्यमा माननीय चन्द्र भण्डारीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै नेपालभरिकै बर्न सेन्टरको रिफरल सेन्टरको रूपमा रहिआएको किर्तिपुर अस्पतालमा 3 वटा मात्र आइसियु बेड सहितको भेन्टिलेटर सहित आइसियु बेड र 25 देखि 30% मात्र जलन भएको बिरामीको उपचार पनि स्रोत साधनको अभावले गर्न नसकेर विदेशमा रिफर गर्नुपर्ने अवस्थाले गर्दा नेपालको स्वास्थ्य सेवा कति कमजोर छ भन्ने कुरा दर्शाउँछ तसर्थ किर्तिपुर अस्पतालमा तत्कालै स्वास्थ्य सेवा विस्तार गर्ने सघन कक्ष विस्तार गर्ने भेन्टिलेटरका सेवाहरू थप गर्ने पनि निर्देशन दियो र सम्पूर्ण देशभरिका प्रदेश अस्पतालहरूमा बर्न युनिट विशिष्टकृत सेवा सहित सञ्चालनमा ल्याइयोस् भनेर पनि अनुरोध गर्न चाहन्छु धन्यवाद माननीय सदस्य श्री धवल शमशेर जबरा समय 6 मिनट धन्यवाद सभामुख महोदय म हिजो छाडी अस्ति सभामुख महोदय पश्चिमबाट काठमाडौँ आउने क्रममा सुनेको थिएँ मैले भुटोलबाट नारायणघाटको बाटो बिग्रेको छ भनेर त
तरा आफै आउने क्रममा मैले देशको मुख्य राजमार्गको परिस्थिति हेर्दाखेरि कालीलाग्दो स्थिति देखि भुटोलबाट नारायणघाट सामान्य समय एक घंटा सवा घंटामा पुग्ने ठाउँमा पाँच घंटा लाग्यो डिश होम गो मार्फत मोबाइलमै टिभी हेर्नुहोस् डिश होम खुशीको कनेक्शन